त्यहाँको के गर्नु हुन्छ आमा भनेर फोन चाहिँ हामी गरिरहन्छौँ। तर त्यो हराउने दिन अघिल्लो दिन पनि 6:22 हामीसँग आमाको राम्रो कुराकानी छ भएको थियो। अनि चाहिँ घरमै हुनुहुन्छ भन्नुभयो, म घरमै छु त भन्नु, अनि देवीलाई दिनुहोस् न भन्नुभयो। मेरो मिसेसलाई देवी, अनि देवीलाई मैले भन्ने भन्ने मरेको त चिन्तै सिद्धिन्छ कि मृत्यु भयो भनेर एउटा चिन्ता खत्तम हुन्छ, तर मरे हराएको मात्रै यो चिन्ता कहिले खत्तम हुँदो रहेछ। आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, हराउनु भएको छैन भन्ने मनमा चाहिँ भइरहने। तपाईँ कहाँ बस्नुभएको छैन साथीभाइहरूले नि भनिदिनु पर्थ्यो, तपाईँ यत्रो तपाईँको घर परिवारहरू चिन्तामा छन्, यस्तो यस्तो मिडियामा आइसक्यो तपाईँको कुराहरू भनेर उहाँहरूले फ्ल्यास गरिदिनु हुन्थ्यो, उहाँलाई पठाउनु पर्थ्यो। गल्ती उहाँहरूको पनि छ, यदि राख्नु भएको छ भने तपाईँ पट्टि पऱ्यो कसैकैमा एक रात बिताउन गाह्रो गर्नुहुन्थ्यो, घर जानुहुन्न आमा बस्नु भन्दैन, होइन होइन म गइहाल्छु भनेर हाम्रो पनि कहिले काहीँ इमर्जेन्सी देखाउनु म गइहाल्छु हुन्न हुन म बस्दिनँ भन्नु हामी झापाको काकरीभिटामा छौँ, मेचीनगर नगरपालिका 6 भानुटोलमा आइपुगेका छौँ। हामीले योभन्दा अगाडि पनि एउटा भिडियो प्रस्तुत गरेका थियौँ। 70 वर्षीय आमा चाहिँ 2:55 घरबाट निस्किनु भएको थियो, गाडी चढेर धरानमा चाहिँ काकरभिटाबाट छुटेको धरान जाँदै गरेको बसमा चाहिँ आमा चढ्नु भएको त्यो सिसिटिभी फुटेजको भिडियो पनि सहित हामीले प्रस्तुत गरेका थियौँ। र अहिले लामो समयसम्म बितिसक्दा पनि आमा सम्पर्कमा आउनु भएको छैन, परिवार एकदमै धेरै चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँको छोरी छोरा बुहारी ज्वाइँहरू यतिखेर आमाको खोजीको लागि विभिन्न ठाउँमा भौतारिरहनु भएको छ, र उहाँहरूको चाहिँ प्रहरी प्रशासनबाट त्यति सहयोग नमिलेको भनेर गुनासो पनि गरिरहनु भएको छ, र सँगसँगै चाहिँ आमा खोज्नको लागि चाहिँ मिडियामा आइरहनु भएको छ। उहाँहरूसँग हामी केही कुराकानी गर्छौँ र हामीले फोटो पनि प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हामीले बारम्बार भनिरहेका छौँ, आमा जो 70 वर्षीय वृद्ध आमा हुनुहुन्छ र उहाँलाई खोज्नको लागि तपाईँहरूले पनि सहयोग गरिदिनुहोला। यो भिडियो हेरिरहँदाखेरि आफ्नै आमा सम्झेर चाहिँ तपाईँले यो भिडियो सेयर गरिदिनुहोला, र कहीँ कतै देख्नुभएको छ भने हामीले नम्बर पनि राखेका छौँ, यो नम्बरमा तुरुन्त फोन गरिदिनुहोला। बाटोमा हिँड्दा हिँड्दै तपाईँले देख्नुभयो, गाडी चढेको अवस्थामा कहीँ कतै देख्नुभएको छ, अथवा आमालाई चाहिँ योभन्दा अगाडि कहीँ कतै देख्नुभएको थियो तपाईँले गाडीमा चढ्दा चढ्दै, अथवा अन्य कुनै पनि ठाउँमा देख्नुभएको छ भने पक्कै पनि तपाईँले फोन गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। फोन गरिदिनुहोला र परिवारलाई चाहिँ आमाको जुन आमालाई जुन हराइरहँदाखेरि चाहिँ एकदमै धेरै चिन्तित भएको परिवारलाई केही सान्त्वना पक्कै पनि मिल्नेछ। र उहाँको ज्वाइँ हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँकै घरमा चाहिँ जान्छु भनेर आमा घरबाट हिँड्नु भएको थियो, एकदमै जस्तो यो जहाँबाट आमा हिँड्नु भएको छ नि त काकरभिटाको भानुटोलबाट हिँड्नु भयो होइन, हजुरको घर चाहिँ कति दुरीमा पर्छ अलिकति भनिदिनु त, त्यति मात्रै हो होइन, त्यति मात्रै हो। त्यो दिन चाहिँ उहाँ चाहिँ सिसिटिभीमा हेर्दाखेरि चाहिँ गाडी चढेर गएको जस्तो देखिएको छ होइन, 2790 सूर्योदय बसमा चाहिँ पश्चिम लागेको धरानी बसमा पश्चिम लागेको देखियो। मैले चाहिँ एकचोटि हाम्रो परिवारमा त्यसो भने भोलिपल्ट मात्रै थाहा भयो कि यहाँबाट फोन जाँदाखेरि आमा आउनुभएको छैन भन्दाखेरि अनि त्यहाँबाट चाहिँ हामी खोजतलास सुरु गऱ्यौँ, यहाँ आमा आउँछु भनेर आउनुभएको छैन भनेपछि त केही न केही भयो, कहाँ जानुभयो, सबै आफन्तजनमा फोन गरियो खोजियो, खोजी काम त हाम्रो अहिले पनि जारी नै छ। प्रहरी प्रशासनलाई हामीले एक प्रकारको रिपोर्ट पनि दियौँ, निवेदन पनि दियौँ, फोन नम्बरहरू छोड्यौँ, प्रहरी प्रशासनद्वारा चाहिँ हामीले पनि कुनै जानकारी आएन, हामी खोज्दैछौँ भनेर उहाँहरूले पनि केही भन्नु भएन। भन्नमा त एउटा किसिमले भनिन्छ प्रहरी पुलिस हाम्रो साथी भनिन्छ, तर विपद परेको साथीले पनि आफ्नो केही गर्दो रहेछ, साथीले पनि साथीको भनिन्छ समाजमा, उनीहरूले नै भन्छ प्रहरी हाम्रो साथी, तर प्रहरीले साथीको आफ्नो साथीको भूमिका निभाएको छैन, गुहार मागिरहँदाखेरि उहाँले त्यति सासो दिनु भएन, सासो दिनु स्वयं मेरै मोबाइल नम्बर छ, तपाईँको सासु हराउनु पर्छ, तपाईँको आमा हराउनु भएको छ, के छ तपाईँको खोज्दै हुनुहुन्छ या हामी खोज्दैछौँ भनेर उहाँले अहिलेसम्म डिटेल जानकारी पनि हामीलाई भन्नुभएको छैन। यसमा हामी अलिक दुःखी छौँ, प्रहरी प्रशासनप्रति टाढाको कुरा के गर्नु, आफ्नै टोल आफ्नै नगरभित्र पनि यो घटना घटिरहेछ, राजनीतिक दल भए त अलिकति प्रेसर भयो त उहाँहरूले काम गर्नुहुन्थ्यो होला, हामी त सर्वसाधारण पऱ्यौँ, सोच सिफारिस अब हराएको घरमा दुःखदायीमा के सोच सिफारिस लाउनु भन्ने हाम्रो कुरो पनि छैन, राजनीतिको प्रेसर परेको उहाँहरूले गर्नुहुन्थ्यो होला,
तर हाम्रो राजनीतिक प्रेसरबाट जानु हाम्रो दुःख हामीसँगै छ. जस्तो अब अलिकति कुरा म के गर्न चाहन्छु भने जस्तो यहाँबाट आमा हिँड्नु भयो होइन, त्यो दिन अब घरमा चाहिँ फोन गरेको गरेछ छोरीले, अब म जान्छु भनेर हिँड्नु भएको छ होइन. योभन्दा अगाडि पनि आमा हजुरहरूकोमा गएर बस्ने गर्नुभएको छ? कहिलेकाहीँ जानुहुन्थ्यो, बस्नु पनि हुन्थ्यो होइन, भेट्नुहुन्थ्यो, दुःख सुखका कुराहरू हुन्थे हाम्रो होइन, भेट्नु भेट्नुहुन्थ्यो, जानुहुन्थ्यो. कहिलेकाहीँ धेरै अलिक माया गर्यो भने जेठी छोरी जेठी छोरीको पति धेरै आउनुहुन्थ्यो, अनि गपसप पनि गर्नुहुन्थ्यो, दुःख सुखका कुरा गर्नुहुन्थ्यो, कहिलेकाहीँ बस्नु पनि हुन्थ्यो. तर छ महिना वर्ष दिनमा कहिले अस्ति भर्खरै पनि जानुभएको थियो, कान्छीसाली डेलिभरी भएको दुई दिनपछि जानुभएको थियो, 9 गते फागुन 9 गते जानुभएको थियो, त्यहाँबाट जानुभएको छैन. मनमा चाहिँ हाम्रो कुरा भइरहन्थ्यो के छ कसो छ भनेर, त्यहाँको के गर्नुहुन्छ आमा भनेर फोन चाहिँ हामी गरिरहन्थ्यौँ. तर त्यो हराउने दिन अघिल्लो दिन पनि 6:22 हामीसँग आमाबाट हाम्रो कुराकानी चाहिँ भएको थियो, अनि चाहिँ घरमै हुनुहुन्छ भन्नुभयो, म घरमै छु त भन्नु, अनि देवीलाई दिनुहोस् न भन्नुभयो, मेरो मिसेसँग देवी, अनि देवीलाई मैले फोनले अनि अलिकति व्यवहारिक त कुरा पनि गरेँ जस्तो लाग्यो मलाई है. अनि छैन आमा, मसँग पनि अलिक समस्या छ, पैसा त हाम्रो छँदै छैन अहिले, बरु अलिक पछि पनि समयसम्म पर्खिनुहोस्, व्यवहार गर्नु पर्ने होला भनेर हामीले पनि आमालाई एउटा सान्त्वना दिएको व्यवहार पत्र कुराहरू. तर त्यो व्यवहारले नै आमा त्यसरी हराउनुहुन्छ भनेर हाम्रो मनमा पनि लागेको थिएन. तर केही न केही मनमा पिर पर कि रोज भयो कि फल डिसिजमा हेर्दा बेलबारीसम्म देखिएको छ, त्यहाँबाट देखिएको छैन. अनि हामीले खोजेर जहाँ हामीले खोजिसक्यौँ, अब खोजेर पनि हामी थाकिसक्यौँ, यता मरेको भयो भने एउटा ढुक्क हुन्थ्यो मनमा, यस्तो भएछ भन्ने कुरा खबर चाहिँ आयो भने होइन, त्यस्तो भएछ भनेर. तर के भने हराएको त धेरै चिन्ता हुँदो रहेछ कि, बा आइहाल्नुहुन्छ कि भन्ने, मरेको त चिन्तै सिद्धिन्छ कि बित्नु भयो भनेर एउटा चिन्ता खत्तम हुन्छ. तर मरे हराएको त यो चिन्ता कहिले खत्तम हुँदो रहेछ, आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, हराउनु भएको छैन भन्ने मनमा चाहिँ भएर नि. त्यसै कारणले अहिले के जस्तो मनमा चाहिँ यहाँ चाहिँ जानुभएको हुनसक्छ भन्ने केही त्यस्तो आएको छ मनमा हुन्छ नि? अब त्यस्तो मनमा कहीँ जानुभएको होइन, आफन्तजनले चाहिँ जाने जाने कसैले चाहिँ त्यो जानेर पनि कसैले लुकाउनु भएको भन्ने भने उहाँहरूलाई नाफा भयो. कोही साथीभाइ कहाँ बस्नुभएको छ भने साथीभाइहरूले नि भनिदिनु पर्थ्यो, तपाईँ यत्रो तपाईँको घर परिवारहरू चिन्तामा छन्, यस्तो यस्तो मिडियामा आइसक्यो तपाईँको कुराहरू भनेर उहाँहरूले फ्ल्यास गरिदिनुहुन्थ्यो, उहाँलाई पठाउनु पर्थ्यो. गल्ती उहाँहरूको पनि छ यदि राख्नु भएको छ भने, तपाईँप्रति यदि हामीले त्यो उहाँहरूप्रति राख्नुभएको छ, हामी परिवारले पछि तपाईँहरूलाई चाहिँ यहाँ बस्नुभएको छ भने कुरो थाहा पायो भने हामी उहाँसँग नराम्रो चाहिँ क्लेम गर्छौँ, किनभने यतिजनासँग हामी तडपेर बस्यौँ तपाईँहरूको कारणले गर्दा, हाम्रो आमा त्यहाँ हुनुहुन्छ किन पठाउनु भएन भन्ने एउटा उदाहरण पनि हामीले गर्न सक्छौँ उहाँहरूप्रति. तर जहाँसम्म लाग्छ हाम्रो खबर पुऱ्याइदिनु होला, मेरा प्रतिनिधि खबर पुऱ्याएर हामीलाई जानकारी दिनु होला, भइसक्यो सहयोग गरिदिनु होला, तर हामीलाई यो दुःखदायक कष्टबाट हटाइदिनुहोस्. कति भयो आमा ठ्याक्कै आजको दिनसम्म चाहिँ घरबाट हराउनु भएको? 12 दिन ठ्याक्कै, 12 दिन ठ्याक्कै भयो है, यति लामो समय भइसकेको छ. कहिले पनि त्यसरी आमाले घर यति लामो समय छोड्नु भएको थियो? छोड्नु भएको कसैकामा एक रात बिताउन गाह्रो गर्नुहुन्थ्यो, घर जानुहुन्न आमा बस्नु भन्दैन, होइन होइन म गइहाल्छु भनेर, हाम्रो पनि कहिले काहीँ इमर्जेन्सी देखाउनु म गइहाल्छु हुन्न भनेर म बस्दिनँ भन्नुहुन्थ्यो. कोही ढिपी गएर मैले बसिहाल्नु हुँदैन, बस्न मान्नुहुन्न, कहीँ गएर बस्नु मान्नुहुन्न, छोरी जगामा पनि कहिले काहीँ बस्नै मान्नुहुन्न, तर कहिले काहीँ गर्नु बस्नु आमा भनेर ढिपी गर्नु बस्नुहुन्छ, नभए बस्नै मान्नु भनेर यस्तो जाने गपसप गर्ने 2-4 घन्टा बस्ने अनि आइहाल्नुहुन्थ्यो. नजिकै थियो, यहीँ नजिकै सबै छोरी जगी नजिकै छन्. आमाले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ आमालाई चाहिँ? आमाले भिडियो हेर्दै हुनुहुन्छ भने आमालाई त मैले एउटा आश्वासन देखाएको थिएँ, तपाईँ ऋणबाट ऋणमा यदि हुनुहुन्छ भने तपाईँको ऋणबाट कष्ट गरिदिनु छौँ, हामी छोरी ज्वाइँ मिलेर सल्लाह पनि गरिरहेको छौँ, जहाँ भए पनि तपाईँ आइदिनु होला, फेरि चिन्ताको बोझमा हुनुहुन्छ भने हेरौँ, अरू अन्यथा कुनै बोझमा हुनुहुन्छ भने तपाईँको समस्या के छ फोन गरेर भनिदिनु होला, या परिवारबाट हामी धेरै चिन्तामा छौँ, जहाँ भयो भने तपाईँले तुरन्त सम्पर्क गरिदिनु होला आमा भनेर हामी चाहिँ यति नै सम्पर्क गर्छौँ. दर्शकहरूलाई हेर्ने दर्शकहरूलाई जति पनि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले कहीँ कतै देख्नुभयो होइन हिँड्दाखेरि, अथवा कहीँ कतै देख्नु भएको छ, जस्तो हामीले स्क्रिनमा फोटो पनि राखिरहेको छौँ नि त आमाको होइन, अब यहाँले पनि आफ्नो कुराहरू राखिरहनु भएको छ, एकदमै धेरै चिन्तित अवस्थामा हुनुहुन्छ आमा, खोजी गरिरहनु भएको छ, प्रहरी प्रशासनले पनि त्यति सहयोग नगरेको हो कि भन्ने कुरा यहाँले महसुस पनि गरिरहनु भएको छ. दर्शकहरूलाई के भन्नुहुन्छ जति पनि हेर्दै हुनुहुन्छ? दर्शकहरूलाई जति जति दर्शकहरू हेर्नुहुन्छ, भेट्नु भयो भने उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, लाखौँ लाख मुरी धन्यवाद दिन्छौँ हामी. सम्पर्क नम्बर केही छ भने भन्नु? 98-43-37-55-88.
Sito bosnya kan jalan, kan? Ubi rasa, ubi rasa, bosnya. Kalau siwa di sini sama ya bosnya.